नमस्कार, रेडियो बादल 99 मेगाहर्जको ब्रेकिङ खबरमा स्वागत छ। ब्रेकिङ खबरको साथमा छु म राजेन्द्र विश्वकर्मा। सर्लाईमा भारतीय कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, अन्य पाँच जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्गमा पर्ने लालबन्दी नगरपालिका 17 स्थित कालिन्जोर पुल नजिकै गए राति BR06BM1537 भारतीय नम्बर प्लेटको कार दुर्घटना भएको हो। दुर्घटनामा परेर कार चालक भारतको सीतामढी जिल्ला बैल डाबड धनुषी दुई निवासी 22 वर्षीय नवीन यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाईले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते चालकको उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा घाइते हुने सबै भारतीय नागरिक हुन्। दुर्घटनामा भारतको सीतामढी गाउँ जिल्लाको बैल डाबड धनुषी दुईका 27 वर्षीय अतुल कुमार, 19 वर्षीय दिव्यांश यादव, 28 वर्षीय प्रिन्स राज राजपूत, 22 वर्षीय सौरभ यादव र भारततर्फको मजफ्फरपुर रामनगर एक बस्ने 25 वर्षीय अजित यादव घाइते भएका छन्। उनीहरू सबै खतरा मुक्त रहेका जिल्ला सर्लाईका प्रहरी प्रवक्ता DSP माधव बुढाथोकीले जानकारी दिए। रातिको समयमा तीव्र गतिको कारण अनियन्त्रित भएर कार पल्टिएको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। कार सडकबाट 10 फिट तल खसेको छ। हवस् त, पल पल खबरको लागि रेडियो बादल सुन्दै गर्नुहोला। अहिलेको ब्रेकिङ खबरबाट म राजेन्द्र विश्वकर्मा छुट्टिन्छु। नमस्कार।